4K 120p slow motion, HLG and deluxe profile, night mode, 3-axis gimbal, and most of all its portable size. यो हो DJI Osmo Pocket 3 तपाईको नयाँ ब्लगिङ फिल्मिङ DSLR। DSLR क्यामेरा र मिररलेस क्यामेराको मार्केटमा यो क्यामेरा किन त भन्ने प्रश्न पक्कै आउँछ। GoPro, Osmo Action, Insta360 जस्ता एक्सन क्यामेराको डिमान्ड पनि अहिले निकै नै हाई छ। But this Osmo Pocket has some unique features. नाम नै पकेट भएपछि यसलाई पकेटमा सजिलै राख्न मिल्ने त बनाइएको छ नै। Pocket 3 Pocket 1 र 2 भन्दा way better छ in terms of both video quality and features. Pocket 3 दुईवटा भर्जनमा आउँछ, क्रिएटर कम्बो प्याक र स्ट्यान्डर्ड भर्जन। कम्बोमा DJI 2 एक्सटर्नल माइक, ब्याट्री ह्यान्डल, वाइड एंगल लेन्स, मिनी ट्राइपोड र क्यारिङ पाउच एक्स्ट्रा आउँछ भने स्ट्यान्डर्ड भर्जनमा Pocket 3 क्यामेरा, extended handle र pocket case आउँछ। But I have the standard version which is more portable than the combo. क्यामेराको नेचर नै पोर्टेबिलिटी भएपछि I don't think we should carry more items for vlogging or traveling. हाम्रो फोनहरुमा क्यामेरा राम्रै हुन्छ, but most of the phones have small sensor like the iPhone 15 has 1/1.5 inch sensor जसले भिडियो र फोटोहरुको DSLR जस्तै हाई डिटेल सुट गर्न सक्दैन। तर Pocket 3 मा 1 इंच को क्यामेरा सेन्सर छ जुन डिटेल्स र लो लाइट को लागि मलाई एकदमै राम्रो लाग्यो। हुन त some phones like Sony Xperia has 1 inch sensor but they have no real stabilization like the optical stabilization in Pocket 3. In addition to that, phones को पर्पज धेरै हुन्छ, सो solely भिडियो क्यामेराबाट सुट गर्ने यस्तो ह्यान्डी फोनबाट गर्दा हुँदैन। यो क्यामेरामा 3-axis मेकानिकल गिम्बल छ जसले तपाईको फुटेजहरुलाई स्मुथ गरेर सेक फ्री भिडियो बनाउन हेल्प गर्छ। स्मुथ फुटेज त फोनबाट नै आउन थालिसक्यो, but phone uses digital stabilization which has some limitations like unnecessary artifacts, not being good in low light and cropping the frame. तर यसमा भएको रियल मेकानिकल गिम्बल हो। यसको भिडियो क्वालिटीको कुरा गर्न पर्दा यसले 4K 120 फ्रेम पर सेकेन्ड सम्मको 10 बिट भिडियो खिच्न सक्छ र other than that we can get lock profile like HLG and deluxe जुन हामीले कलर ग्रेडिङ गरेर भिडियोको कलर थीम चेन्ज गर्न सक्छौं। यस्तो लक प्रोफाइलले डायनामिक रेन्ज पनि राम्रो दिन्छ। लो लाइट भिडियो त यो क्यामेराले नेल नै गरेको जस्तो पाइयो। 1 इंच सेन्सर भएकोले पनि बिना नोइजको नाइट भिडियोहरु सजिलै लिन सकिन्छ। Another interesting part of this camera is the rotating screen. अहिले सोशल मिडियामा रील्स र शॉर्ट्स धेरै बनाउने र हेर्ने गरिन्छ। त्यसलाई एडिट गर्न यसमा पोर्ट्रेट मोड र ल्यान्डस्केप मोड दुवैमा भिडियो खिच्न मिल्ने बनाइएको छ। The only downside भनेको vertical mode मा हुँदा 4K नभएर you can shoot only up to 3K resolution. But I love the clever design of the 2-inch rotating screen. Isn't this incredible? अब यस्तो राम्रो भिडियो खिच्ने क्यामेराले फोटो कस्तो खिच्छ त? यो क्यामेराले लो लाइट भिडियो र हाई स्पिड 4K भिडियो प्रोसेसिङ गर्न पर्ने भएको हुनाले यसमा जम्मा 9 मेगापिक्सल को क्यामेरा सेन्सर जडान गरिएको छ। So it will take the photos of only 9 megapixel जुन चाहिँ सोशल मिडियाको लागि इनफ नै हुन्छ। Other than that यसमा panorama shots र besides 16:9 1:1 aspect ratio को स्क्वायर फर्मेटको भिडियो र फोटो पनि खिच्न मिल्छ। अब यो Pocket 3 कसलाई ठीक हुन्छ त? I see its main used by bloggers which is because of its small size, built-in gimbals and 20mm wide lens. And another usage can be filming your travel journey. Again because of its portability and best quality video. र अन्तिममा मलाई लाग्छ यदि तपाईले क्रिएटर कम्बो प्याक लिनुभयो भने यसको पोर्टेबिलिटी सबै रिम हुन सक्छ। तर म त भन्छु more shoots, less carry and have fun with Pocket 3.